प्रभु यीशुको नाममा सबैलाई जय मसीह। आज बिहानै मेरो बाइबल अध्ययन दोस्रो तिमोथी 2 अध्याय थियो। 2 अध्याय पढ्दा पढ्दा परमेश्वरद्वारा नियुक्त कामदार को वचन आयो। यो वचन पढ्दा पढ्दै जब यो 22 पदबाट मैले पढ्न सुरु गरेँ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। यो 26 पद हो आज वचनको लागि तयार भएको चाहिँ। र तिनीहरू चेतना पाएर दियाबलासको पासोबाट उम्कने छन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। ल माइकेलले एकछिन आएर आज बिहान पुरा वचन चाहिँ लेख्न भ्याएन, जति जति लेखिएछ यो एकछिन पढेर सुनाइदिनु पर्यो। शीर्षकबाट यतामा थियो। सुरु गरेँ शीर्षकबाट। शीर्षक आत्माको ढक्कन खोल्ने क्रिस्चियन जीवनको लागि एउटा ठुलो र अति महत्त्वपूर्ण कुरा। दोस्रो तिमोथी 2 अध्यायको 26 पद। मानिस जब आफ्नो आमाको गर्भबाट निस्कन्छ, पापीको प्रतीक लिएर निस्कन्छ अथवा जन्मन्छ, त्यो चाहिँ बच्चाको रुवाई हो। रोएकै राम्रो र नर्मल बच्चा हो भनी बुझिन्छ। मानिसको जीवनमा जुन घडी पाप पस्यो अथवा पापले राज्य गर्न सुरु गर्यो, मानिस आत्मिक मृत्युमा सुतेको हुन्छ। यस कुरालाई अझ राम्रोसँग विश्लेषण गर्दाखेरि हाम्रो आत्माको भाँडोको ढक्कन बन्द भएको परिस्थिति चाहिँ पापले हाम्रो जीवनमा ल्याएको हो। यो परिस्थितिले चाहिँ हाम्रो जीवनमा के ल्यायो त? हाम्रो हृदयभित्रबाट आत्मासँगै बसिराखेको, मनसँगै काम गरिराखेको परिस्थितिबाट परित्याग भयो। मन चाहिँ वेश्याको रूप धारण गरेर हृदयभित्रबाट बहिष्कार भयो, जसले फेरि हृदयभित्रबाट निस्केर पनि हृदयलाई जसरी पनि जबरजस्तीले भए पनि आफ्नो कब्जामा राख्न खोज्ने हुन्छ। त्यही भएर आजको दिन तपाईँ हाम्रो जीवन कसरी डोरिएको हुन्छ त? गहिरिएर सोचौँ त। आजको दिन तपाईँ हाम्रो जीवन मनको जबरजस्तीले हो। हामी चल्नै पर्ने, जिउनै पर्ने। हाम्रो मनले नै हाम्रो जीवनमा राज्य चलाउँछ, जहाँ हाम्रो आत्मा चाहिँ ढक्कन बन्द भएको भाँडामा मस्त निन्द्रामा सुतिराखेको छ, जसको कारणले गर्दा यो मन वेश्याले हामीलाई जस्तो मन लागे त्यस्तै बानी व्यवहार, राम्रो नराम्रो, संलोपनसित छुट्याउनै नसक्ने बनाएर हामीलाई एउटा अन्योलको जीवन यापन गर्नै पर्ने बाध्यतामा पारिराखेको छ। परमेश्वरले सुरुमा हामीलाई आफ्नै स्वरूप र प्रतिरूप दिनुभएको छ, जसले गर्दा हामी भित्र आत्मा, मन र हृदय एउटै सूत्रमा भई मानिसको जीवनलाई सम्हाल्न र डोर्याउन पर्ने। यसले चाहिँ परमेश्वरको नेटमा हामीलाई जोडिरहन पाउने आत्मिक जीवन, साँचो सत्यको जीवन, जहाँ स्वर्गीय आशिष अनुग्रहको कुनै पनि अभाव हुँदैन। आशिषको प्रशस्तता मात्र नभएर
परमेश्वरकै उपस्थितिले डोरिन पाउने तरिकाले उहाँले हामीलाई सेटिङ गरेर रच्नु भएको हो। उहाँले हामीलाई आफ्नै आत्मा टुक्र्याएर हामीमा राखिदिएर अनन्तता हामीमा राखिदिएको हो। उपदेशक 3 अध्यायको 11 पद। तर यस राखिएको अनन्ततालाई सच्याउन पर्ने उहाँको गोप्य र रहस्यमय योजना हो, जसको लागि प्रधान स्वर्गदूतलाई दियाबलस प्रस्तुत गरेर ठुलो जिम्मेवार साथ मानिसको अनन्तता सच्याउने कार्यक्रममा खटाउनु भयो, जसले गर्दा दियाबलस शैतानद्वारा मानिसमा पाप ल्याइयो, आत्मा मृत्युको शैय्यामा सुत्न पर्ने भयो। जसरी हामीले सुतेको बेलामा पनि शरीरमा केही कुरा आयो भने, सपनामा केही चेतनशील कुरा आयो भने जाग्न पुग्छौँ, त्यसरी नै हाम्रो यो सुतेको आत्मालाई पनि हुँदो रहेछ। बेस्या मनले सक्दासम्म शैतानले हब्बामा पापमा फसाउने सूत्र रहर अभिलाषको आत्मा शैतानको तर्फबाट हालिदियो, जसले गर्दा आजको दिनसम्म पनि हामी कोही मानिस यो रहर अभिलाषको बन्धनबाट उम्कन छाटै आउन सकेको छैन। कस्तो असहाय, बुद्धिहीन, निस्तेज मूर्खताको जीवन, जो चाहिँ सृष्टिकर्ताको पुरै विरुद्ध हुन पुग्ने हुन्छ। थाहै पाउन नसकेर हामी प्रत्येक मानिस यो जिन्दगीमा प्रतिबद्ध छौँ। अब जुन जुन घडी हाम्रो मनले यो रहर अभिलाषको कुरामा, चाहे जस्तोसुकै कुरा पनि होस्, बोली चाली, खाने लाउने कुरा, रहन सहनको कुरा, कुनै पनि व्यवहारको कुरामा, दैनिक जीवनको आवश्यकताको कुरामा किन नहोस्, यो रहर अभिलाष गाइड मनलाई गाइड गर्छ। रहर अभिलाषसित मनलाई गाइड गरेको हुन्छ। यो रहर अभिलाषले नै जसरी निर्देशन गर्छ, हामी बाध्य हुन्छौँ। कतिपय कुरामा हामीलाई थाहा पनि हुन्छ कि यो मेरो परमेश्वर र मेरो प्यारो मुक्तिदातालाई चोट पार्ने, मन नपर्ने, घात पुर्याउने कुरा हो भनी जानेर पनि पुरा गरेरै क्षणिक आनन्द लिनै करमा पर्छौँ। यसरी नै जिन्दगी हामीले बिताइरहेछौँ। शैतानिक सिद्धान्त फेरि हामीले कसरी पक्रन्छौँ भने, हामी मानिस हौँ, यसो जस्तै हुन सक्दैनौँ, यति भए के हुन्छ र, यति त भइहाल्छ नि, हामीले एकअर्कालाई बुझिदिन पर्छ इत्यादि अनेक मिलाउने कुरा, मिठो राम्रो नभएर पनि राम्रो मान्नै पर्ने तरिका सिकाएर सम्झाउने सिस्टमतिर हाम्रो जीवन छ, जसले गर्दा हामी यसोको नाउँ त लिन्छौँ, उद्धार र मुक्तिको प्यासी पनि छौँ। पश्चाताप, प्रार्थना र सङ्गति, जागृति जस्तै अनेक तरिका खोजेर पुर्याउन त खोज्छौँ। तर आजको दिन हामी क्रिस्चियनहरू, मण्डलीहरूको परिस्थितिहरू, आत्मिक परिस्थितिहरू, जीवनको परिस्थितिहरू, नतिजाहरू ठेगाना लाग्दो कति पनि छैन। जसोतसो बाइबलमा वचन खोजी खोजी आत्मा सन्तुष्ट नभए पनि सन्तोक हुन खोजेर यसुमा एउटा आफैले चाहिँ सकली जस्तै मान्ने तर वास्तवमा नक्कली जीवन हामी जिइराखेका छौँ। संसारले हामीलाई हाँसोको पात्र झैँ हेर्ने, लिने, हामीले चाहिँ एउटा असल र साँचो जीवन जिउन नसकी पनि जिउने प्रयास चाहिँ गर्दै, सङ्घर्ष गर्दै जिइराखेका छौँ। अब यो परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो है, अनन्तता राखिदिनु भयो आफ्नो आत्माको टुक्रा हालेर। त्यो आत्माको टुक्रा हालिदिएर आत्मा, मन, हृदय भित्र भयो। अब आत्मा, मन, हृदय तीनटा त्रिएकको सूत्रमा परमेश्वरले सेटिङ गर्नुभएको, त्यो सेटिङमा मिल्दा स्वर्ग हाम्रै घर भयो। चाहे यो पृथ्वीमा हौँ कि चाहे पृथ्वी मुनि पनि हौँ, समुद्र मुनि पनि हौँ, यो त्रिएकको सूत्रमा जुन घरि हामी हुन पुग्छौँ, त्यही घरि हामी स्वर्गकै आनन्द, आशिष, अनुग्रह उपभोक्ता हुन पाउँछौँ के। परमेश्वरको उपस्थिति र परमेश्वरको नेटमा हामी ठ्याक्क जोडेको हुन्छौँ हुन्छ। तर हामीमा राखिएको अनन्ततालाई सच्याउनु पर्ने कार्यक्रम परमेश्वरको गुप्य रहस्यमय योजना हो। त्यसको लागि प्रधान स्वर्गदूतलाई किन त भन्दाखेरि
परमेश्वरको मन मुटु हृदय सबै छडुङ्गै थाहा पाउने त प्रधान स्वर्गदूत हो हैन। सबैभन्दा नजिकको हो नि हैन। त्यही भएर सबै कुरा जान्ने बुझ्नलाई दियाबलास बनाएर एकदम महत्त्वपूर्ण जिम्मा दिएर परमेश्वरले मानिसमा भएको अनन्ततालाई सच्याउने काम सुरु गर्नु भएको। अब शैतानले 1 नम्बरमा रहर र अभिलाष उत्पन्न गरायो। रहर र अभिलाषले गर्दा पापमा पुग्नै पर्यो। पापमा फसिसकेपछि हामीलाई चाहिँ त्यो स्वर्गको वैभव, सुख शान्ति, परमेश्वरको उपस्थिति त्यो सबै हामीबाट टुट्यो के। टुटेपछि चाहिँ परमेश्वरसितको आत्माको त्यो जोडन टुटेपछि चाहिँ आत्मा चाहिँ अब निन्द्रा नलागेर पनि सुत्न पर्यो के हैन। अब अहिले पनि झुट बोल्नु हुँदैन, अरू कुरा काट्दैन त थाहा छ नि। थाहा भएर पनि त्यो निदाको आत्मालाई के थाहा हुने त नि। बोल्नु भ्याउँछ, कुरा काटी भ्याउँछ, लोभ गरी भ्याउँछ हैन त। त्यो आत्मा निदाको परिस्थिति, त्यसलाई परमेश्वरले त मर्छस् भनेको आत्मा मरेतुल्य भएर मस्त निन्द्रामा भएको। लाजरस मरिसक्यो हैन, अब जाने हैन। अब त्यो यो नानी मरिसकेको छ हैन, मरेको होइन, यो त मस्त निन्द्रामा परेको हो भन्दा मान्छेहरूले चाहिँ हाँसेको हैन त, खिल्लिरहेको। तर प्रभु यीशुलाई थाहा छ नि त, यो सुतेको आत्मालाई म गएर बोलाएपछि उठाइहाल्छु नि। प्रभु यीशुलाई थाहा छ, तर तिनीहरूलाई के थाहा हैन त। त्यो प्रभु यीशु को हो त्यो सबैले चिनोस् भन्ने हेतुले त्यो काम आएको, कार्यक्रम आएको। अब त्यसरी अहिले आत्मा मस्त निन्द्रामा परेपछि जुन भाडाभित्र आत्मा भएको, हृदयभित्र भएको अन्त मस्त निन्द्रामा परेपछि आत्माको ढाकन चाहिँ बन्द भएको, एउटा भाडाभित्र हालेर बन्द गरेको जस्तै भयो। आत्माको ढाकन बन्द भयो। अहिले हाम्रो परिस्थिति आत्माको ढाकन बन्द भएर लडीबडी खेलेको परिस्थिति हो। आज्ञा पालन गर्छौँ मजाले हैन त। बलराम भाइ पनि आज्ञा पालन गर्दा होइन त यो आएको हैन त। अब जनले पनि आज्ञा पालन गर्दा हो यस्तो परिस्थितिमा पार्यो हैन त। अब एस्थेलले पनि आज्ञा पालन गरी रेबेकाको नाम लिने नहुने, मेनुको नामै लिन नहुने हैन त। आज्ञा पालन त गरेको यो त्यसरी गरेको है। रिता घनश्याम अब बुझ्नु कि है। अब आज्ञा पालन हामी गरेको यो, तर ढाकन बन्द छ हौ, ढाकन बन्द छ। ढाकन नखोलिकन यो चाहिँ कहिले ढाकन खुल्ला भन्ने तरिकाले हामी लागि परेको हो के हैन त। मेरो आत्माको ढाकन कति बेला खुल्छ भनेर हामी लागि परेको हैन त माधव सर। त्यस्तै अब यो प्रभु यीशुलाई पाएर पनि, जीवित परमेश्वरलाई पाएर पनि, जीवित वचन पाएर पनि, बप्तिस लिएर पनि, प्रभु यीशुको शरीर र रगत खाएर पनि आत्माको ढाकन त नखुल्दो रहेछ। यति कुरा चाहिँ हामी सारा संसारको क्रिस्चियनहरू मण्डलीहरू को होस समाजमा आउन पर्ने र यो सुतेको आत्मालाई जगाउने सूत्र खोज्न पर्ने हैन त। जागृति हामी भन्छौँ, तर जागृति केलाई भनेको हुन्छ त्यो हामीलाई थाहा छैन। कोही रातभरि जागेर चिया नास्ता खाएर मजाले प्रार्थना गरेर त्यो पनि जागृति भन्छन् हैन त। कोही रातभरि जङ्गलमा गएर प्रार्थना गरेर त्यो पनि जागृति भन्छन् हैन त।
पछि जागृतिको नाम विभिन्न तरिकाले दिएर जागृति भन्छ। तर त्यो आत्माको ढाकन खुल्ने होइन। त्यो आत्माको ढाकन नखुलेसम्म के को जागृति आउँछ त है। अहिले मैले यो संसारमा एउटा मात्रै जात मिजोरामको मिजो जात 100% 100मा 100 क्रिस्चियन देशमा होइन त। अब जागृति छ, परमेश्वरले माथिबाट नै 10-10 वर्षमा जागृति खनाइदिनुहुन्छ। पवित्र आत्मा खनेको खनै, पवित्र आत्माले डोर्याएको डोर्याई, वचन खेलाएको खेलाइ होइन त। विभिन्न सिद्धान्तहरू बनाएर लड, तर्क वितर्क, डिबेट कार्यक्रम, अनेक परमेश्वरको वचन पन्नाका पन्ना, शब्दको शब्द केलाई चबाई मजाले संसारभरिको मान्छेहरूलाई मुख पार्न सक्छ के। तर आत्माको ढाकन खुलेको हो त, आत्माको ढाकन खुलेको हो त है। कस्तो कस्तो पाप, खतरनाक पाप, घिनलाग्दा पाप, डरलाग्दो मृत्युहरू र कस्तो छुपिरहेछ। परमेश्वरको जनहरू चोर्न पनि सिपालु भइरहेछन्, ढाट्न पनि, ढाका काम गर्न पनि होइन त। अब यता ठुलो पदबाट पनि परमेश्वरको वचन नै कुल्चेर आफै परमेश्वरको वचन बोल्दैछन्। तर आत्माको ढाकन भने बन्दै छ। अब अहिले 18 वर्ष पुग्यो कि हामी बिहा गरेको एस्थरसित। 18 वर्ष पुगेपछि एस्थरको आत्माको ढाकन बल्ल खुलेको। यो अनमोलले नखुली नहुने बनाइदिनु भयो क्या होइन त। अब तपाईँको आत्माको ढाकन खुल्नु नभन मन निस्किन्न होइन त। टाउको यहाँ राखेर तला झर्न सुरसार छैन है। मैले पनि प्रार्थना गरिदिएँ, दुईचोटि मैले प्रार्थना गर्नु भ्याएँ क्या होइन त। गर्न भ्याएँ। अब विभिन्न कुरा सबैलाई पनि प्रार्थना, पुरै मण्डली प्रार्थना भइरहेको। तर बाबुले चाहिँ आत्माको ढाकन खुल्नु नै भने म निस्किन्न भन्छ होइन त। तपाईँ चाहिँ आत्माको ढाकन खुल्नलाई चाहिँ अब कुन कुरालाई चाहिँ कारा झै भिजेर ढाकन खुल्न नदिएर समयसम्म अप्ठ्यारोमा पारिरहेको त्यही कुरा। अब रेबेकासित क्षमा माग्न पर्यो, मेनुकासित क्षमा माग्न पर्यो, रिता घनश्यामसित क्षमा माग्न पर्यो, पवित्र कृष्णसित क्षमा माग्न पर्यो। खुरुक्क निस्के, खुरुक्क होइन त। त्यही भएर चाहिँ यो यहाँ बोलेको वचन तिनीहरू चेतना पाएर दियाबोलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छाअनुसार चल्नलाई कैदी बनाएको छ। हामी शैतानको कैदमा छौँ। बाइबल मसित छ, जीवित वचन मसित छ, जीवित परमेश्वरको नाउँ मसित छ, सङ्गति मसित छ, पवित्र आत्माले मजाले चलाइरहेको। मलाई साह्रै नमिठो नरमाइलो अचम्म लागेको कुरा चाहिँ मिजोराममा एकदम साहसिलो वक्ता, जागृति दिने वक्ता रेभरेन्ड सी चान्चिनमया भनेको है। अब साहसिलो वक्ता, तर आफ्नै भान्सा कोठाभित्र बिहानै मारेका के मान्छेले होइन त। अब परमेश्वरको छोराहरूको देशमा परमेश्वरको जनलाई यस्तो किन आयो, कसरी आयो? एक्सिडेन्ट भएर मर्नेहरूको कसैको लास नभेटाउने के समाचारहरू सुन्ने भने कस्तो घतलाग्दो परमेश्वरले छानेको देश, छानेको ठाउँ, छानेको जातमा आउने कुराहरू मलाई साह्रै आत्मालाई पर्छ कि किन यस्तो भयो? कोरोना लागेर आत्मिक पास्टरहरू मरेका अरे, कोरोना लागेर आत्मिक पास्टरहरू मरेका अरे नि त। अब आत्माको ढाकन
नखुलेपछि कस्तो असहाय, कस्तो बेसहारा है। जीवनको वचन हामीसित भएर, जीवनकर्ता हामीसित भएर, जीवनकर्ताले हामीलाई बेला बेलामा चलाइराखेर पनि आफ्नै आत्माको ढाकन नखोलेसम्म हामी कस्तो बेसहारा छौँ, उपाय नलाग्ने छौँ है, उपाय नलाग्ने छौँ। त्यही भएर शैतानले आफ्नो इच्छाअनुसार चल्नलाई कैदी बनाएको जात चाहिँ विशेष गरी हामी क्रिस्चियनहरू हौँ। हामी क्रिस्चियनहरू शैतानले आफ्नो इच्छा पुरा गर्नलाई कैदी बनाएर, रुचाओस् नरुचाओस् भन्दैन शैतानले, मन परोस् नपरोस् भन्दैन, आत्मालाई पुग्छ पुग्दैन, आत्मालाई चोट पुर्याउँछ, आत्मालाई मार्छ बचाउँछको मतलब छैन। शैतानको इच्छा पुरा गर्ने तरिकाले क्रिस्चियनहरू मण्डलीहरू हामी एक एक दगुर्दैछौँ, एक एक दगुर्दैछौँ। अब झुटो शिक्षा भनेर एकअर्कालाई फाल्न खसाल्न हामी बल गर्छौँ, तर झुटो शिक्षा आफ्नै मुखमा झुन्डिराख्छ। हामी यीशु जस्तै हुन सक्दैनौँ, झुटो शिक्षा हो। मान्छे भएपछि भइहाल्छ, झुटो शिक्षा हो। अलिअलि त भइहाल्छ नि, झुटो शिक्षा हो। पास्टरहरूको मुखमा पनि यस्तो शिक्षा छ, रेभरेन्डहरूको मुखमा पनि, डक्टर फिलोसोफरहरूको मुखमा पनि यस्तै शिक्षा आउँछ। त्यो सब झुटो शिक्षा। आत्माको ढाकन नखुलेको मान्छेको बोली हो त्यो। त्यही भएर आज तपाईँ हामीलाई एकदम महत्त्वपूर्ण कुरा के आयो भने, शैतानले आफ्नो इच्छा पुरा गर्नलाई मलाई चलाइराखेको परिस्थितिबाट मेरो होस चेत नखुलेसम्म यीशुको नेटमा, जीवित परमेश्वरको नेटमा, वचनको नेटमा मेरो हातमा कहाँबाट जोड्न आउँछ त? कहाँको तार जोड्ने त? कताको तार जोड्ने? त्यही भएर हे क्रिस्चियनहरू, हे जीवित मण्डलीहरू, हामी सबैजना यति सोचौँ, यो वचनको आधारमा दियाबोलासले आफ्नो पासोमा फसाएर परमेश्वरको नाम लिन दिने, यीशुको नाम लिन दिने, प्रस्तावको नरुन दिने, पवित्र आत्मालाई चलाउन पनि दिने, आत्मिक बन्न पनि दिने, सबै कुरा दिने, तर आत्माको ढाकन नखुलेसम्म दियाबोलाले मलाई कुन ठाउँमा कसरी चलाउँछ, कसरी के मलाई गराउँछ, म कसरी झुक्दो रहेछु थाहै नहुँदो रहेछ। पवित्र आत्माले जति चलाएर पनि अर्काको बुढी भागाउनु कति छन्? व्यभिचारबाट उम्किन पाउँदैनन्, उम्किन सक्दैनन्, लोभबाट उम्किन सक्दैनन्, अपशब्द बोल्नबाट उम्किन सक्दैनन्, कुरा काट्न, अरूलाई खसाल्न उम्किन पाउँदैनन् है। झुट अलिअलि त बोले हुन्छ अरे, त्यही हो झुटो शिक्षा है। अब दियाबोलासको पासोबाट उम्किनलाई जबसम्म हाम्रो चेतना खुल्दैन, जबसम्म हाम्रो चेत खुल्दैन, तबसम्म आत्माको ढाकन बन्द हो। आत्माको ढाकन बन्दको परिस्थितिबाटै हामीले जति गरे पनि, दर्शन देखेर पनि, स्वर्ग गएर पनि कति मान्छे आउँछन्, स्वर्ग गएर प्रभु यीशुसित भेटघाट गरेर बोलचाल गरेर पनि आउँछन्, तर आत्माको ढाकन खुलेको हो कि होइन चाहिँ थाहा हुँदैन है त। अब हिजो पनि छबलाल सरको कुरा आयो, हिजो बेलुका एमबहादुर सरलाई पनि ल 6-7 चोटि जति, 7 चोटि सकेसम्म 8 चोटिसम्म सिटी लाउन पर्छ त्यो मासु चाहिँ। त्यसपछि पकाएर आएर मलाई सुनाउनु भयो,
5 चोटि सिटी लगाए। ढक्कन खोलेको बोली हो कि होइन विचार गर्नु है। त्यसपछि चाहिँ अब यसलाई खाना टुक्राएपछि अझै पाएको छैन अरे, ल फेरि अब ल 2-3 चोटि है गर्नु है भन्दाखेरि अबको चोटि लगाउनु भयो। तपाईँ त एकदम भुलाएर आनन्दसित बसेर पुरा गफ मार्दो हुँदो रहेछ के। त्यो तपाईँको होसमा समझमा त्यो ठक्क बोलेको टिप्न र ठक्क बोलेको अनुसार गर्न चाहिँ नआउँदो रहेछ के। त्यही हो ढक्कन नखुलेको होइन त। ढक्कन खुल्ने हो भने त अब जस्तो कुराउँदा पनि यही हो मेरो लागि जाँच टोक्रेको, यही हो दुष्टले मलाई टोक्राएको होइन त। दुष्टलाई हामी दुष्ट भनेर हामी गाली गर्न पर्दैन, खाँचो छैन। उसले आफ्नो सेवकाई पुरा गरेको। तपाईँ हामीलाई जाँच टोक्राउँदाखेरि शैतानबाट जति जाँच परीक्षाहरू ल्याउँछ नि, यो त उसले परमेश्वरको काम गरेको, शैतानले परमेश्वरको काम गरेको, उसको जिम्मा हो, उसले जिम्मेवार दिएको काम गरेको। अब मुख्य चाहिँ यहाँ तपाईँ हाम्रो चेत खोल्न पर्ने। तपाईँ हाम्रो चेतना खोल्नलाई उसले टोक्राइदिने कुरा टोक्राउने। हाम्रो चाहिँ चेत खोल्नेतिर भन्दा ए शैतान 1 2 3 जा हेन तेन, शैतानले मलाई कस्तो कमजोर बनाए हेन यस्तो उस्तो भनेर अब उसैको गुणगान गर्यो। यसुको गुणगान भन्दा त त्यही गुणगान बढी हुन्छ। बढी भएपछि त हामी उसैको पासोमा छौँ भन्ने उसको एकदम प्रमाणित गरेर देखाइदिन्छौँ के। आत्मिक बन्न पनि हामी छोड्दैनौँ, फेरि छोड्दैनौँ क्या एकदम है दरब भ्रम है। अब कस्तो तरिकाले हामी परमेश्वरलाई ईश्वरलाई हामी पछ्याइरहेका छौँ। आत्माको ढक्कन नखुलेसम्म मेरो चेत खोल्न गाह्रो छ, आत्मा जाग्न गाह्रो छ। अब जागृति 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 कार्यक्रम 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 कति वक्ताहरू आएर कति वचन खोइ जागेको 2 मण्डली एक ठाउँमा सङ्गति गर्नै सक्दैनन्। त्यही हो जागेको। एउटा सिद्धान्त अर्को सिद्धान्तसित फलाफल फेकाफेक, त्यही हो जागृति। त्यो जागृति होइन, आत्माको ढक्कन लागेकै परिस्थितिमा पाएको जागृति हो। त्यो जागृतिले आफ्नो आत्मालाई पनि पुग्न पर्ने पुर्याउनु पर्ने कुरा पुर्याउन सक्दैन। त्यही कारणले आत्माको ढक्कन चाहिँ कसरी खोल्न पर्छ त भन्दाखेरि आज घनश्याम रितालाई पनि आयो कुरा होइन त। अब के कुरा आउँदा दुष्टले कस्तो कुरा टोक्रायो त्यो मैले थाहा नपाएसम्म त मेरो ढक्कन त बन्द छ भनेर बुझ्नुपर्छ होइन त। केही कुरा आउँदा अब परमेश्वरबाट केही कुरा आउँदा कसरी टिप्ने होइन त। अब जितबहादुरलाई चाहिँ भन्यौँ, अब तपाईँलाई परमेश्वर एमबहादुर सालै वचन सुनाएको अरे होइन त। परमेश्वरले तपाईँलाई बोलाएको, अब तपाईँलाई 7 चोटि कि 8 चोटि मासु चाहिँ सिटी लगाउनु भन्दा त्यो चाहिँ परमेश्वरबाट आयो कि आएन त हेर्नु है। सिकाउने बेला पनि सकिन्छ के, तर आफैले आउने बेला चाहिँ कस्तो चेतना खुल्ने के है हो। यही तरिकाले हामी भुलाएरै बसेछौँ के, बोल त कति गरेछौँ नि होइन त। अब दुष्टले मलाई खेलाउने चलाउने तरिकाबाट म जबसम्म होस चेत खुल्दैन, मेरो चेतना खुल्दैन, तबसम्म म त जानी नजानी म घरै म परित रहेछु होइन त। अब परिसकेपछि त अब मेरो अगाडि के आउँछ त, आशिष आउँछ कि श्राप आउँछ त, राम्रो कुरा आउँछ कि दण्ड आउँछ त होइन। त्यो पर्दाखेरि आयुबलाई पनि बिमारी भएको, त्यही भएर मलाई पनि क्यान्सर लागेको अरे होइन त। यो रोग बिमारीहरू आउने सबै यस्तै परीक्षाहरूमा, जाँच परीक्षाहरूमा होइन त। होस चेत नखोलेको, ढक्कन नखोलेको मान्छे चाहिँ यसरी नै भुली गएर ठक्क यस्तो ठुलो पासोमा धरापमा
परेको हुन्छ। परमेश्वरको जनलाई सुगर कसरी लाग्छ? परमेश्वरको जनलाई सासको दमको बिमारी कसरी लाग्छ? कसरी व्यभिचारको कुरा आउँछ? कसरी चिनी रोग लाग्छ? कसरी कोरोनाले मार्यो? यो बाइबलमा छ त, परमेश्वरको वचनमा छ। कोरोना आउँदा पनि लागेर तिमीहरू मर्छौ भन्छ कोही? तिमीहरू कसैलाई क्यान्सर पनि लाग्छ, सुगर पनि लाग्छ, नडराउ भनेको हो त है। त्यही भएर हाम्रो आत्माको ढाकन खुल्न अति आवश्यक छ, अति आवश्यक छ। त्यो आत्माको ढाकन खुल्ने बित्तिकै कस्तो कुरा आउँदा दुष्टले कस्तो कुरा ल्यायो, कस्तो जाँच ल्यायो, त्यो जाँचमा म पास हुने नहुने होइन त। अब पवित्र आत्मा त प्रभु यीशुले हामीलाई दिइसक्यो नि। पवित्र आत्मा त हामी जुन घरि हामी माग्छौँ त्यही घरि हाम्रो छेउमा उपस्थित भइहाल्छ नि सहायता गर्नलाई। तर सहायता गर्न खोज्दा तपाईँले सहायता मागेको परिस्थितिमा हुनुहुन्न होइन त। अब गर्ने कि नगर्ने, खाम कि नखाम होइन त। त्यही त नि होइन। त्यही त अहिले रितालाई पनि अब यो पोखरा लगाएको होइन रे, चस्सै पेट दुख्ने रे, दौड्न परिहाल्ने रे। अब आज फास्टिङ बस्नु पर्ने होइन त। घरमा पनि तपाईँहरू त्यस्तै गरेको जस्तै लाग्छ होइन त। कति बेला अलिकति कमजोर, अलिकति यताउता भयो भने फास्टिङ नबस्ने तरिका गर्नुभएको पक्कै हुनपर्छ। अब यहाँ आएर छर्लङ्गै प्रकट होस् भनेर त्यो परिस्थिति आएको, तपाईँलाई केही पनि भएको होइन। अहिले पनि खाना चाहिँ खानुभयो, फेरि फालेर आउनुभयो होइन त। अब कताबाट नि त नि होइन त। त्यो दुष्टले ठ्याक्कै त्यो खेलाउनु खोज्दाखेरि, ठ्याक्कै त्यो पासो थापिदिँदाखेरि होइन त, यो त पासो छ भनेर आत्माको ढाकन खुलेको मान्छेहरू चाहिँ देखिहाल्छ नि, थाहा पाइहाल्छ नि, बुझिहाल्छ नि होइन त। अब त्यसैको लागि होइन र प्रभु यीशुले पवित्र आत्मा पठाएको के झुकेको झुकै गर्नलाई पवित्र आत्मा पठाएको हो र हो। हामी ख्रिस्टियनहरू यीशुको नाउँ लिने है, जीवित परमेश्वरको वचन पक्रिने मान्छेहरू, मेरो आत्माको ढाकन जबसम्म खुल्दैन तबसम्म दुष्टले मलाई कुन बेला, कति बेला, कसरी, के गरेर, कसो गरेर मलाई खेलाउँछ त्यो मैले थाहा पाउन सक्दैन। त्यसको चेतना आउँदैन। त्यो चेतना नआएसम्म मैले बुझ्नु पर्यो कि म दुष्टकै पासोमा मजाले रमाइलो गरिरहेको छु। पवित्र आत्माले हाल्दा त अरू पनि हाल्ने नि, जति नै हाल्ने नि होइन त। तर चेत नखुलेसम्म म चाहिँ ठेगाना लाग्न गाह्रो छ। त्यही भएर चाहिँ मेरो आत्माको ढाकन खुल्न मलाई पहिला 1 नम्बरमा चाहियो होइन त। अब अहिले एस्तेरको ढाकन त्यसरी खुल्दाखेरि दिदीबहिनीहरू आफ्नो घरबाट कसिएका। यसपालि चाहिँ बुढाहरूलाई नै होइन, हामी दिदीबहिनी जाने अरू के कारणले होला कस्तो चाहिँ म त्यो नम भाइबाट मैले सुनेको कि है त। नम भाइ तपाईँहरू को आउने हो, कसरी तयार पार्नु भएको छ होइन। त्यो खोरङ्गातिरबाट जम्मै दिदीबहिनी मात्रै आउने रे, त्यही भएर चाहिँ मैले पनि गुन्मा बहिनीलाई पठाउने भनेको छु। फेरि रुद्र भाइलाई पनि त्यही गरेको रहेछ। त्यो त मलाई थाहा नभएको। अब यताको कार्यक्रम पनि अब जे होस्, त्यो यता एउटा स्त्रीबाट आत्माको ढाकन खुल्ने कार्यक्रम हुँदाखेरि कस्तो सरर जाँदो रहेछ के होइन त। त्यही पनि ज्योतिलाई मैले अब रुद्रलाई पठाउनु पहिला, त्यसपछि रुद्र गएपछि तपाईँ आउनु भनेको के। अब गुन्मा बहिनीलाई पनि मैले फोन गरेर त्यही भनेको छु। अब तपाईँहरू चाहिँ जसरी पनि आउनुपर्छ हुन्छ। अब आउने, अब यो भाग चाहिँ यति भए पनि टिपर लिएर जानुपर्छ क्या होइन।
अब आत्माको ढाकन कसरी खुल्दो रहेछ, के गरेर खुल्दो रहेछ, यसको रहस्य पहिलाउनु परेन। दिदीबहिनीहरू धेरै जसो बुढाहरूलाई एकातिर शैतानको पासोले ढाकेर राख्ने, एकातिर बुढीको पासो, डबल पासो भएर चाहिँ बुढाहरू चाहिँ चल्नै नसक्ने के फेरि, होइन त। हरिभाइ पनि त्यस्तै। अस्ति ल हरिभाइ, तपाईँले जुन 16,000 मोबाइलको लागि पैसा दिएको त्यो तिर्नै पर्ने भएको, तपाईँले त्यो 16,000 चाहिँ परमेश्वर नाममा होस् भनेको कुरा बुढाबुढी सहमत भएर हो होइन सर? अब बुढाबुढी सहमत नभएको चाहिँ परमेश्वरले स्वीकार्नुहुन्न। त्यही भएर चाहिँ तपाईँको छोरीहरूलाई दिनपर्ने पैसामा कटाइदिन्छौँ। त्यही त सर, के गर्ने होला? परमेश्वरलाई दिम दिम जस्तै गर्ने, होइन त। अब बुढीसित बुढीलाई भन्ने बित्तिकै त पुरा त्यहाँ आगो दन्किहाल्ने हो, होइन त। दन्किहालेपछि त अब परमेश्वरलाई होस् कि कसलाई होस् अब, होइन त। अब त्यो के ढाकन नखुलेपछि कस्तो बिजोग के है, कस्तो बिजोग के। त्यही भएर चाहिँ अहिले चाहिँ जागृति मण्डलीमा बुढीहरूको ढाकन खुल्न पर्ने पहिला कार्यक्रम आयो बिना बहिनी, होइन त। बुढा रक्सी खायो भने पनि, सुर्ती खायो भने पिर नगर्नु, टेन्सन नगर्नु, पहिला तपाईँको ढाकन खुल्न कार्यक्रम गर्नु पऱ्यो, होइन त। अब बोली पिच्छे, पाइला पिच्छे, सुचाइ पिच्छे, हेराइ पिच्छे, उठाइ बसाइ पिच्छे, ढल्कने पिच्छे, होइन त। अब दुष्टले कुन ठाउँमा कसरी कसरी मलाई खेलाउँछ, मलाई खेलायो, मलाई खेलाउनु खोज्यो, त्यो ठ्याक्कै ढाकन खुलेको मान्छेलाई त थाहा भइहाल्छ नि, होइन त। थाहा भइहाल्छ नि, होइन त। अब थाहा नभएर पो हामी झम्की झम पासोमा परेर जस्तो पनि भोग्न तयार हुन पुग्छौँ, होइन त। अब त्यही भएर चाहिँ आत्माको ढाकन खुल्नुपर्छ पहिला। आत्माको ढाकन खुल्ने बित्तिकै शैतानले पासो थापेको जति पासोहरू हामी पहिलाउन सक्छौँ, भेट्न सक्छौँ, र त्यो पासोलाई हामी फुत्काएर हामी छुटकारा पाउन सक्छौँ, होइन त। अब यीशुको पाइला परमेश्वरको नेटमा जोडिन, होइन त। वचनको नेटमा, परमेश्वरको नेटमा, यीशुको नेटमा, होइन त, हामी सजिलोसित जोड्न सक्छौँ, होइन त। यो चेतना, आत्माको ढाकन खुल्न पर्ने चेतना खुलेर जीवित परमेश्वरको जीवित वचनको नेटमा एक एक क्रिस्चियन आज हामी जोड्नै पर्छ, जोड्नै पर्छ। त्यो नजोडेसम्म आदमको बगैँचा, परमेश्वरले हामीले के भन्नुभएको छ? आदम र हव्वालाई पहिलो आदमको बगैँचामा, पुरानो आदमको बगैँचामा राख्नु भएको, तर अहिले फेरि हाम्रो लागि आदमको बगैँचा खुल्न पर्ने, त्यो चाहिँ पुरानो जस्तै होइन रे, नयाँ अरे, अझै बढी आशिष अनुग्रहसित अरे। नयाँ यरुसलेम, नयाँ सियोन, नयाँ आदम, पुरानो जस्तै होइन रे। आदम र हव्वा कति खुसी थियो नि, कति रमा थियो नि, शान्ति आनन्दसित थियो नि, तर त्यो जस्तै हुँदैन। पछिको चाहिँ अझै त्योभन्दा माथिको। किन भन्दाखेरि अनन्तता साँच्चिएको, आत्माको ढाकन खुलेको, केही गरेर कुनै कुराले पनि हामीलाई झुक्क्याउन छक्क्याउन नसक्ने परिस्थितिमा पुगेपछि त माथिल्लो हुँदैन। पहिलाको भन्दा अझै राम्रो खालको आदानमा हामी पुग्न पर्ने हो। अब आउनुहोस्, आत्माको ढाकन खोल्नको लागि मैले के गर्नुपर्छ, मैले कसरी प्रार्थना गर्नुपर्छ, पवित्र आत्मालाई मैले माग गर्ने बित्तिकै मलाई खाँचो परेको बेलामा पवित्र आत्मा मेरो नजिक हुँदा पनि मैले पवित्र आत्मा सहायता कहिले पनि माग्न जानेन, चलाउन जानेन। म झुक्दै चुक्दै यसो भन्दै बसेको। अब आजको वचनले चाहिँ मेरो चेत, मेरो होस खुल्नुपर्छ शैतानको पासोबाट उम्किनलाई। वचन यतिमै राखौँ। यो वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।